67-68 हुनुपर्छ। एउटा काठलातिर म चाहिँ राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा चाहिँ भिसिडी बेचेर बसिरहेको अवस्थामा अरुण घिमिरे मेरो भान्जा पछि चिन्दान गर्दा मेरो भान्जा पर्नुहुँदो रहेछ, उहाँसँग भेट भएको थियो। ऊ भद्रगढ आउने तयारी गर्दा एक खालको सिन्डिकेट थियो, केही सिरियलवालाहरू मात्र बोलवाला थियो, त्यो खालको एउटा सिन्डिकेट तोडेर जब भद्रगोल एनटिभीबाट प्रसारण भयो, मिडियाहरूले एक किसिमको बेमानी नै भन्नुपर्छ यो स्रष्टा स्रजकको चाहिँ आफ्नो जुन चिज मौलिक हक छ त्यो चिजलाई चाहिँ हनन गर्ने काम गरेको छ। यस्तो हो, धतुरेको बाबुआमा भनेकै बाँडेर जिग्री हो क्या, त्यो नराम्रो भएर म बाहिर भएको होइन, केही प्रतिगामी तत्त्व भनौँ, ती तत्त्वहरू अहिले जो अहिले सकिएको निकै विरुद्ध लागिरहेका छन् त्यही प्रतिगामी तत्त्वको कारणले हाम्रो बिचमा अलिकति यस्तै। योभन्दा 2 वर्ष अगाडिको जन्मदिनमा चाहिँ मैले त्यतिखेर जलजला परिवार चाहिँ मृगौला फेल भएर टिचिङ हस्पिटलमा हुँदाखेरि त्यहाँ गएर हामीले भद्रगोल तत्कालीन भद्रगोलको टिमबाट मेरो जन्मदिनको अवसर पाएर हामीले 40,000 नेपाली 40,000 जलजला परिवारलाई हस्तान्तरण गराएको थियौँ। त्यस पछाडिको मेरो पोहोरको जन्मदिनमा मैले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि 20,000 मेरो व्यक्तिगत तर्फबाट। हेलो गाइज, यहाँहरूलाई स्वागत छ इन्टरनेट नेपालमा। र आज हामी चाहिँ अर्जुन घिमिरे पाँडे मामाको चाहिँ बर्थडेको सेलिब्रेसन गर्नलाई जाँदैछौँ र अगाडिपट्टि यहाँनिर कक्रोच हुनुहुन्छ अनि यता हाम्रो सर हुनुहुन्छ होइन, यता सिपी दाई हुनुहुन्छ, दाई ड्राइभ गर्नु होला अगाडिपट्टि हेर्नु होला। र चाहिँ नि बर्थडे सेलिब्रेसनमा अब पाँडेको बर्थडे सेलिब्रेसन गर्न जाँदैछौँ, यो त्यस कारण चाहिँ हामी अन द वे छौँ, अलिक जाम धेरै छ। अर्जुन दाई अनि कुमार मामा अनि त्यसपछि गएर वरिष्ठ लगायतका एक टोलीहरू पुगिसक्नु भएको छ, हामी चाहिँ अर्को गाडीमा पछाडि छौँ र यतातिर कभरेज हुनुहुन्छ होइन, अगाडि बसेर हेरिरहनु भएको छ होइन, मैले डिस्टर्ब गरिनँ। हामी तपाईँहरूलाई अपडेट देखाउनेछौँ र आज चाहिँ लोकदोरी प्रतिष्ठानमा गएर चाहिँ हामी त्यहाँनिर केही वितरण गर्ने, केही सामाजिक काम गर्ने, किनकि सकिएको नि यानि कि भद्रगोलको टिमले बेला बखतमा सामाजिक कामहरू गर्दै आएको छ। योभन्दा अगाडि सप्तरीको दृष्टिबिनहरूलाई पनि पाँडे जिग्री फाउन्डेसन मार्फत त्यहाँ घर निर्माण गरेर वितरण गरिसकेको छ भने बेला बखतमा श्री स्नेहा काखमा पनि गएर विभिन्न अनाथ बालबालिका त्यसै गरेर वयोवृद्धहरूलाई सहयोग गर्नु भएको थियो भने योपालि चाहिँ जाउँ केही हजुर जलजला परियारलाई पनि गरेको भन्ने कुरा आयो। र यो किनभने यो टिमको कुनै न कुनै हिसाबले बर्थडे पर्दाखेरि काहीँ न काहीँ त्यो सामाजिक कामहरू भइ नै रहेको हुन्छ, मलाई देखाउँदै हुनुहुन्छ। अनि हरिश निरौलाको पनि बर्थडेको बेलामा धुर्मसुन्दरी फाउन्डेसनले क्रिकेट स्टेडियम बनाउनेमा चाहिँ त्यहाँनिर केही रकमको घोषणा भएको थियो, त्यो पनि हामीले चर्चा गर्नुपर्छ। यता अगाडि देखौँ होइन, मेरो त्यो सायद 2 वर्ष अगाडिको आज योभन्दा 2 वर्ष अगाडिको जन्मदिनमा चाहिँ मैले त्यतिखेर जलजला परिवार चाहिँ मृगौला फेल भएर टिचिङ हस्पिटलमा हुँदाखेरि त्यहाँ गएर हामीले भद्रगोल तत्कालीन भद्रगोलको टिमबाट मेरो जन्मदिनको अवसर पाएर हामीले 40,000 नेपाली 40,000 जलजला परिवारलाई हस्तान्तरण गराएको थियौँ। त्यस पछाडिको मेरो पोहोरको जन्मदिनमा मैले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि 20,000 मेरो व्यक्तिगत तर्फबाट मैले सहयोग गराएको थिएँ। जन्मदिनलाई सार्थक बनाउन हामी आफ्नो आफ्नो जन्मदिनमा केही न केही गरिराखेकै हुन्छौँ। एकदम निकै नै राम्रो काम, किनभने जति दियो त्यति बढ्छ भन्ने कुरा हुन्छ होइन, जति दियो त्यति, मेरो कपाल पनि त्यही नै हो, त्यही पनि राम्रो बडाबडै छैन। ओके, भनेपछि आज हामी त्यहाँ त त्यसमा के कार्यक्रम छ भन्ने कुरा छ हरि सर? अब आज चाहिँ त्यहीँ लोकदोरी प्रतिष्ठानमा चाहिँ केही न केही सहयोग गर्ने लोकदोरी प्रतिष्ठानलाई, लोकदोरी प्रतिष्ठानको आफ्नै भवन बनाउनको लागि उहाँहरूले त्यो कार्य गर्दै हुनुहुन्छ, त्यसको लागि पनि केही हेल्प होस् भनेर त्यहाँ पनि केही न केही सहयोग गर्ने होला सायद जस्तै लाग्छ मलाई। त्यो जस्तै कि भद्रगोल अब सकिएको नि भएको छ होइन, यो टिमले सामाजिक काम चाहिँ किन गरिरहन्छ, यो चाहिँ किनभने सामाजिक काममा किन गरिरहेको हुन्छ,
यो खास गर्नुको कारण के छ तपाईहरुको टिमको यो के हुने हो कि के हो स्ट्राटेजी नै हो कि मूल मन्त्र नै हो कि के हो यो त्यस्तो होइन अब गर्नुपर्छ भनेर गर्ने चीज होइन यो हामी हाम्रो टिम भित्र अलिकति सकारात्मक सोच भएको मान्छेहरुको बाहुल्यता नै छ सकारात्मक सोचले नै समाज सेवा गर्नलाई प्रेरित गर्छ त्यसले गर्दाखेरि कुरा बखतमा गरिराखिन्छ गर्नु पनि पर्छ किनभने हामी भोलिको दिनमा आफूलाई पनि त्यो घटना नपर्ला भन्न सक्दैन बिरामी पर्ने अलिकति दीर्घकालीन रोगहरू लाग्ने नेपाल जस्तो देशमा प्रदूषण छ धुलो हुन्छ यहाँनिर धेरै रोगहरू लाग्ने हाम्रो देशको त्यो एउटा अवस्था नै छ त्यसले गर्दाखेरि आफूलाई पनि भोलि पर्न सक्छ आफूले गऱ्यो भने आफूलाई पनि भोलि अर्कोले गर्छ भन्ने एउटा सोचका साथ हामी बेला बेलामा यस्तो कामहरू गरि नै रहेको छ ओके यो महान्त काम एकदमै अगाडि बढिरहोस् हाम्रो यही कामना रहेको छ भद्रगोल टिमलाई सकिगुनि टिमलाई हाम्रो शुभकामना छ निरन्तर अगाडि रहोस् किनभने भद्रगोल आइरहेछ भद्रगोलले नै धेरै पहिचान भएको र सकिगुनि पनि आइरहेछ सकिगुनि धेरैले मन पराइरहनु भएको छ फोन पनि आइरहेछ अगाडि सकेसम्म अब हामी बाबु कहाँ यो कहाँ आइपुग्यो हामी बालुवाटार कट्दैछौँ सुविधा यतातिर हुनुहुन्छ केही भनिदिनु पर्यो त्यो पाणेलाई बर्थडेको विस गरिदिनु पर्यो अब सर्वप्रथम त अर्जुन घिमिरे मेरा भान्जा पनि हुनुहुन्छ उहाँलाई जन्मदिनको शुभकामना अब हामी एउटा सानो स्मरण गर्न चाहन्छु म करिब 67-68 हुनुपर्छ म चाहिँ राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा चाहिँ भिसिडी बेचेर बसिरहेको अवस्थामा अर्जुन घिमिरे मेरो भान्जा पछि चिन्तन गर्दा मेरो भान्जा पर्नुहुँदो रहेछ उहाँसँग भेटभाड थियो 68-68 अहिले करिब हामी 10 वर्षको एउटा कलाकारिता गर्ने सवालमा सिस्नु पानी भद्रगोल हुँदै फेरि पनि म मेरो आफ्नो मैले चलाइरहेको हाँसे चले श्रृङ्खला क्या जमुना आमा पनि गरिरहेको धक्रे क्यारेक्टर फेरि पनि एकदेखि नै सुरु गरेको छु साथीहरूसँग सहकार्य गरेर सकिगुनीमा यो सबै देन यसको चाहिँ श्रेय भनेकै अर्जुन घिमिरेलाई जान्छ र त्यसपछि मैले अर्को श्रेय भनेको कुमार पटेललाई जान्छ दिन चाहन्छु उहाँजनलाई त्यसले चाहिँ नेपाली हाँस्य व्यङ्ग्य अथवा हाँस्य टेलिश्रृङ्खलाको जगतमा एउटा आमूल परिवर्तन ल्याउनु भएको छ परिवर्तनभन्दा पनि धेरै कलाकारहरूले सिस्नुपानी भद्रगोललाई हेरेर अभिनय गर्न जान्नुभएको छ त्यसबाट धेरै प्रेरणाहरू पाएर आज करिब धेरै कमेडी सिरियलहरू जन्मेका छन् एक खालको सिन्डिकेटको अवस्थाबाट जब एनटिभीमा सिस्नुपानी आइरहँदा त्यसपछि सिस्नुपानी बन्द भएर भद्रगोल आइरहँदा एक खालको भद्रगोल आउने तयारी गर्दा एक खालको सिन्डिकेट थियो केही सिरियलवालाहरू मात्र बोलवाला थियो त्यो खालको एउटा सिन्डिकेट तोडेर जब भद्रगोल एनटिभीबाट प्रसारण भयो त्यसले नेपाली हाँसी टेलिश्रृङ्खलाको जगतमा एउटा ऐतिहासिक कदम हासिल गर्यो त्यसैको अब बिचमा मिडियाहरूले एक किसिमको बेमानी नै भन्नुपर्छ यो स्रष्टा स्रजकको आफ्नो जुन चिज मौलिक हक छ त्यो चिजलाई चाहिँ हनन गर्ने काम गरेको छ तर त्यो गरे पनि कलाकारिताको यात्रा रोकिएको छैन सकिएको नि आइरहेको छ यहाँहरूले हेर्न सक्नुहुन्छ आज सकिएको निको भाग दुई आउँदैछ सबैजनाले हेर्नुहोला लाइक कमेन्ट सेयर सबैले गरिदिनु होला ओएसआर डिजिटलबाट आउँछ सकिएको नि र नेपाल टेलिभिजनमा अहिले बेलुका 8:50 आउँछ अब अहिले त धेरै भनिसकेँ मैले दाइ जस्तो कि अब आफ्टर लङ टाइम धतुरे आएको छ होइन अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो क्यारेक्टरलाई तपाईँ बाहिर रहँदाखेरि कतिको मिस गर्नुभयो त्यो पाहाडेलाई कतिको मिस गर्नुभयो यो टिमलाई कतिको मिस गर्नुभयो टिमले पनि मिस गरेको थियो होला तपाईँलाई अनि अब ओभियसली थियो यस्तो धतुरेको बाबुआमा भनेकै पाहाडेर जिग्री हो क्या हामी बिचमा कुनै त्यस्तो नराम्रो भएर म बाहिर भएको होइन केही प्रतिगामी तत्त्व भनौँ ती तत्त्वहरू अहिले जो अहिले सकिएको नि कुनै विरुद्ध लागिरहेका छन् त्यही प्रतिगामी तत्त्वको कारणले हाम्रो बिचमा अलिकति त्यस्तै गरिदिएका थिए
यिनीहरूको नाम लिन चाहन्न जो कालान्तरमा चाहिँ हराउनेवाला छन् र तिनीहरूको कारणले मिस त अति नै गरिन्छ नि. अब सुरुवातका दिन सँगसँगै यात्रा सुरु गरेका हामी र त कलाकारिताको यात्रा मैले 62 सुरु गरेँ. तैपनि मेरो जिन्दगीमा कलाको युटर्न भनेकै धतुरी क्यारेक्टरले गरिदिए हो. त्यसको श्रेय चाहिँ कुमार कटेल अर्जुन घिमिरेलाई नै जान्छ. अब त्यो मिस नगरे त पुरै हुँदैन होइन. छोराले बाबा मलाई मिस गरेन भने छोरै हुन सक्दैन, त्यो चाहिँ बतासी छोरो हुनसक्छ भएको भए. अब बर्थडेलाई के भन्नुहुन्छ उहाँलाई, स्पेसल आज तपाईँको तर्फबाट स्पेसल केही शब्दहरू खर्चिनु भयो भने पाँडेलाई के खर्चिनुहुन्छ? धतुरेकै स्टाइलमा त होइन, म धतुरेको स्टाइलमा त्यतिखेर अलि सन्चो पनि छैन, त्यो चाहिँ सरी भन्न चाहन्छु. अब बर्थडे त मैले बिहान पनि विस गरिसकेँ, अघि पनि तपाईँहरूकोबाट विस गरिसकेँ, फेसबुकबाट पनि विस गरिसकेँ, फेरि बेलुका हाम्रो पनि केक काटेर बर्थडे विस गर्ने कार्यक्रम छ. म स्पेसली के भन्न चाहन्छु भने जुन अर्जुनजीलाई विशेष गरेर आज उहाँको जन्मदिन, यो कलाकारिताको जुन यात्रा उहाँको अमर रहोस् सदाबहार रहोस्. सधैँ म त एकदमै फ्यान हो पाँडेको, फ्यान त म सबै साथीको हो, विशेष पाँडेको फ्यानै हो. त्यो भएको हुनाले कलालाई माया गर्नुहुन्छ उहाँले र अझै हामीले अहिले हाँसे टेलिश्रृङ्खला सकिगुनी बनाइरहेका छौँ. अबका केही समयपछि उहाँहरूकै स्क्रिप्टमा उहाँहरूकै निर्देशनमा नेपाली कथानक चलचित्र दर्शकले चाँडोभन्दा चाँडो हेर्न पाउन् म यही नै भन्न चाहन्छु. वाउ वाउ ल, अब पाँडेलाई टक्कर दिने आउनु भएको छ सिपी, यो धतुरे आउनु भएको छ, धन्यवाद. म यसलाई नै क्रस गर्न चाहन्छु, हामी दर्शकलाई मनोरञ्जन दिनको लागि आएका छौँ, टक्कर भन्ने त कुरै नै हुँदैन. मैले भन्नु खोजेको चाहिँ यसमा किनभने क्यारेक्टरमा चाहिँ शब्द प्रयोग नगरिदिनु होला र यो टक्कर भन्ने शब्दले धेरैचोटि छक्कर लगाइसकेको त्यही भएर टक्कर भन्ने त शब्द प्रयोग नगर्नु. यसमा चाहिँ मैले के भने क्यारेक्टरले अलिकति उत्पन्न गर्ने द्वन्द्वलाई चाहिँ त्यो अलिक चरम उत्कर्षमा पुर्याउँछ. यो सायद पाँडे र धतुरे भनेको दुईवटा छिमेकी हुन्, अति नै मिल्ने छिमेकी होइन. अब एउटा हाब्रे हो होइन, अर्को डाम्ना हो, त्यो भएको हुनाले ओके ओके. हामी चाहिँ नि अलमोस्ट अब अगाडि पुगिसक्न थालिसकेका छौँ. अब बाहिरको बस्ती स्थिति पनि त्यस्तो लागेको छ, ब्राइटनेस कम गर्नु होला. अगाडि हामी भेटाउँदैछौँ, अलिकति जाम जाम पनि छ, काठमाडौँको यस्तै हो, जाम जाम पनि छ, नजाउँ नजाउँ पनि छ, जाम जाम पनि छ, नजाउँ नजाउँ पनि छ, कस्तो कस्तो छ. ल भ हामी कहाँ पुग्यौँ अहिले? वसुन्धरा चौकी, यहाँ नजिकै सितेपाको ब्याडमिन्टन पनि छ, यता नजिकै जिम पनि छ, साइड पनि छ, मलाई थाहा भएको छ. र अब हामी अलमोस्ट लोकदोरी प्रतिष्ठानको कार्यालय नजिकै पुग्न थालिसकेका छौँ र त्यहाँको अपडेट तपाईँलाई एकछिनमा देखाउनेछौँ. एउटा सानो सहयोग गरौँ भन्ने कुरा भएको थियो र त्यही सहयोग रकम चाहिँ के कति भन्ने कुरो म यहाँ फुलाउन चाहन्छु. हामीले राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठान भवन निर्माण समितिलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ यो भवन निर्माणको सहयोगार्थ रु 50,000 रुपियाँ चाहिँ सहयोग घोषणा गरेका छौँ र यहाँ बर्थडे बोयकै हातबाट चाहिँ यो हस्तान्तरण पनि अध्यक्षज्यूलाई, कोषाध्यक्षज्यू, उपाध्यक्षज्यू सबैजनालाई पनि अनुरोध गर्न चाहन्छु.